ਨੋ ਮੈਂ ਕੋਲੇ ਸੀ ਪਰਚੇ ਵੀ ਨਹੀਂ ਕਰਦੇ ਜਾਉਂਗੀ ਹੈ ਨਹੀਂ ਇਹੋੜਾ ਕਿਸਮਾ ਅਨੁਸੰਧਾਨ ਕਰਦੇ ਜਾਂਦਾ ਖੇਰੀ हाम्रो नेपालमा युज हुने भनेको त सन्तान मात्र हो पुसको 27 गतेदेखि यो अहिलेसम्म एउटा केसमा अनुसन्धान गर्दै जाँदाखेरि हामीले केही व्यक्तिहरू पक्राउ गरेछौँ र लागु औषध खैरो हेरोइन पनि धेरै मात्रामा अहिलेसम्मको हिसाबमा नेपालमा बरामद गरेको मध्येमा अहिलेसम्मको मध्येमा सबभन्दा धेरै परिमाणमा हामीले बरामद गरेका छौँ त्यो सँगसँगै केही पैसाहरू नेपाली पैसा विदेशी पैसा युएस डलर र केही सवारी साधनहरू पनि हामीले बरामद गरेका छौँ उसले उसलाई के अरे त्यसपछि मेन सानो सानोहरू युजरहरू जसलाई चिन्जानको होला सायद पहिलादेखि तिन हजारमा पनि उनीहरूले Thank you.